मेरो मुटुमा लागेको घाउको ओखती कतै भेटिन। भेटौँ पनि कसरी? पल पल जलेर खरानी भइसकेको मुटु, सानो चोट भए पो निको हुन्थ्यो होला र यो मुटु। आज यही मुटु आफैले आफैलाई बुझ्न छाडेको छ। आज यही मुटु आफैले आफैलाई बुझ्न छाडेको छ। आज यही मुटुमा अल्झिने अनि यही मुटुमा बल्झिने घाउहरू यति टाढा पुगेको छ, कतै खोजेर ल्याए पनि भेटिन्न। धिक्कार छ तिमीलाई, तिमी त्यस्तो काँडा बनेर गयौ, मुटुभरि रोप्यौ, छुरा जस्तै रोप्यौ, अनि आज यति टाढा गयो। यो मुटु कहिले पनि निको नहुने गरी गयो। चोट बराबर रहेछ मुटु अनि मलाई। मुटु पोल्छ, पक्कानिन्छ, म तडपिन्छु, छटपटिन्छु, किन नहोस् त बराबर चोट। चोट दिनेले स्वार्थको रूपमा बिना आफ्नो अनुभूति पुरा गरिसकेपछि छोडेर जानी पर्यो। अनि यहाँ चोट लिने, हरेक दिन रोएर बाँच्ने र आँसुमा रुमालिने पर्यो। त्यसैले त चोट लिने र दिनेमा धेरै भिन्नता रहेछ। हो, आज त्यही चोट लिने भित्रको म अनि दिने भित्रको उसको कुरा गर्दैछु। आज पुरुषको अनुहार हेर्न मन लाग्दैन। सबै पुरुष उस्तै लाग्छन्, वरिपरि घुम्ने। खै किन त्यस्ता लाग्छन् थाहा छैन। हुन त मैले यति धेरै घृणा गर्न पनि नहुने थियो, किनकि उसले झुटो भए पनि माया त केही समय देखाएको थियो नि। त्यति अनुभूति हुन्छ। घृणा नजागोस् फेरि कसरी? मनदेखि आफूले जसको लागि यी सारा शरीर सुम्पेको थिए, उसैले यी शरीरमा लुच्चा ताने गर्यो र आज मलाई एक्लो पारेर छाडेर गयो। अनि म उसको यादमा नतडपेर कसको यादमा तडपिँ। हरेक दिन, हरेक रात, हरेक साँझ, हरेक समय किन मलाई याद बनेर आउँछ यो क्षण? किन मलाई याद बनाएर गइस् त? तलाई धिक्कार छ, त पापी रहेछस् त, धिक्कार छ तलाई। तलाई त खै कुन शब्दले म यी पत्रमा आफूलाई व्यक्त गरौँ? तेरो नाम र तेरो परिचय भन्न पनि घिन लाग्छ, तर बाध्य भएर आज म तेरो पहिचान गर्दैछु यहाँ। र अरू म जस्ता नारीको जीवनमा चोट नपुगोस् भनेर केही शब्द कोर्दैछु। मेरो नाम शुभेच्छा हो कमलजी। मेरो घर निकै विकट ठाउँ हो, हुम्लाको एकदमै चिसो मौसम हुने ठाउँमा जन्मेको हुँ म। कहिले हिउँ त कहिले पानीमा भिजेर जीवन व्यतीत गरेको म आज न हिउँ त न पानी, सबै चिजबाट एक्लिएको म। न परिवार, न आफन्त, न कोही, सबै चिजबाट टाढिएको हुँ म आज। त्यही चेलीको कथा आज बाध्य भएर प्रस्तुत गर्न या लेख्न, कलम चलाउन तत्पर भएको छु। मलाई मन थिएन यसरी शब्दहरू तपाईँको कथा वाचन शैलीभित्र प्रस्तुत गरौँ भनेर, तर आज मनले मानेन, आत्माले दिएन र बाध्य भएर यो पत्रमा आफ्ना जीवनहरू कोर्ने कोसिस गरेको छु। कमलजी, कमलजी, तपाईँले धेरैको जीवनको कथा पढ्नु भएको छ। सायद धेरैको जीवनको कहानीमा आफू भिज्नु भएको छ। आज मेरो कथालाई पनि एउटा जीवनकी नारीको कथा भनेर पढिदिनु होला। यो कथालाई फेरि एकचोटि तपाईँलाई भने अनुरोध गरे, मनदेखि पढिदिनु होला, किनकि म अन्य नारीको जीवन मेरो जस्तो नहोस् भन्ने चाहन्छु। पुरुष कति स्वार्थी छन् भनेर म चिनाउन चाहन्छु अन्य दिदीहरूलाई, बहिनीहरूलाई। म आज त्यति स्वार्थ र त्यति निज समाजभित्र व्यतीत भएको छु। म आफ्नो गृह जिल्लाबाट पढ्नका लागि भनेर राजधानी प्रवेश गरेँ।
हुम्ला जुम्ला भन्ने ठाउँहरू एकदमै विकट, सबैलाई थाहा छ। त्यो विकट ठाउँबाट केही सरल शिक्षा लिएर राजधानी छिरेको मलाई राजधानी निकै नौलो थियो, किनकि न मेरा आफन्त प्रशस्त थिए राजधानीमा, न म नै कहिल्यै राजधानी छिरेको थिएँ। पहिलोचोटि राजधानी छिरेको थिएँ म। राजधानीको म असनमा बस्न थालेँ। असन राजधानीको एउटा मुख्य सहरको रूपमा लिने गरिन्छ, व्यापारको केन्द्र र टाढा टाढादेखि बस्न आउने एउटा वासस्थानको रूपमा असन पर्दो रहेछ। त्यही ठाउँमा मैले आश्रय लिएर बसेँ। हो आज पनि म त्यही ठाउँमा बस्छु। हिजो परिवारसँग आफन्तसँग थिएँ त आज म एक्लै बस्छु, किनकि म आज सबैको प्यारो हुन सकेको छैन, जुन मेरै कारण हो। मैले एसएलसीसम्म त्यहीँ पढेर आएको थिएँ। 2066-67 सालको एसएलसी मैले पूर्ण रूपमा प्रथम श्रेणीमा पास गरेर राजधानी प्रवेश गरेको थिएँ। मलाई साथी बनाउन असाध्यै मनपर्ने, विशेषतः मसँग केटा साथीहरू धेरै बन्थे, केटी साथीहरू पनि मेरा थिए। मलाई बुझ्ने साथीहरूले मनदेखि बुझ्थे, किनकि म पनि साथीहरूसँग खेल्न, रमाउन, घुम्न झुम्न असाध्यै मन पराउने, आफूलाई पनि घुम्न घुमाउन एकदमै लालायत हुने। त्यसैले होला म साथीहरूसँग खेल्थेँ, रमाउँथे, आफूलाई त्यहीँ व्यतीत गर्थेँ। एक दिनको कुरा हो, मैले गाउँबाट प्रथम श्रेणीमा एसएलसी पास गरिसकेपछि कलेज भर्ना गर्नुपर्ने परिस्थिति थियो। त्यसैले मैले राजधानीको एउटा सरकारी कलेजमा आफूलाई पढाइको रूपमा प्रस्तुत गरेँ। चावलको गणेशस्थान नजिकै रहेको धेरै विद्यार्थीहरूले पढ्ने कलेज थियो त्यो, पशुपति क्याम्पस। पशुपति बहुमुखी क्याम्पसमा म पढ्न थालेँ। कमलजी, मेरो जीवनको एउटा कहानीको शुभारम्भ त्यहाँबाट भएको हो। मलाई गाउँमा त्यति धेरै बोल्ने मान्दैन थिए, म एकदमै कम बोल्ने, त्यति धेरै घुलमिल पनि नहुने, साथीहरूसँग खेल्न मात्र रमाउने थिएँ म। चाहिने सीमित रूपमा म साथीहरूसँग घुलमिल हुन्थेँ। मैले अघि पनि भने केटा साथीहरूसँग म अलि बढी नजिक हुन्थेँ, मेरो नेचर थियो त्यो। छोरी साथीहरू अर्थात् केटी साथीहरूसँग मेरो खासै कुरा मिल्दैन थियो, किनकि मलाई झगडा त्यति धेरै मन पर्दैन थियो। मसँग फेरि साथीहरू झगडा गर्न खोज्थे। त्यही त हो, हामी गाउँबाट सहर छिरेको, सहर पनि त्यस्तै रहेछ। यहाँ पनि एकले अर्काको प्रतिस्पर्धा, एकले अर्काको कुरा काट्ने प्रचलन थियो। गाउँमा बाबा एड्सकुम्ब बेच्नुहुन्थ्यो। जब सिजन आउँथ्यो एड्सकुम्ब टिप्न जाने लर्को लाग्थ्यो। जेठ असार भनेको हाम्रो लागि विशेष थियो। जसरी खेती किसानीका लागि विशेष समय मानिन्छ जेठ असार, त्यस्तै हुन्थ्यो हाम्रोतिर। किनकि एड्सकुम्ब टिपेर लाखौँ आम्दानी गर्न सकिन्थ्यो गाउँमा। लामो लामो टाढा टाढासम्म हिँडेर जाने त्यो प्रचलन थियो गाउँमा। म पनि 7-8 कक्षामा पढ्ने बेलामा एकपटक बाबासँगै एड्सकुम्ब टिप्न गएको छु। धेरै याद आउँछ त्यो समय। म राजधानी प्रवेश गरिसकेपछिको कुरा हो। मैले प्राय जसो बाबासँगै खर्च माग्ने गर्थेँ। म पढ्ने र बाँकी समय आफूलाई अन्य कुरामा अध्ययनशीलतामा प्रस्तुत गर्थेँ। बिस्तारै कलेजका केही साथीहरूसँग घुलमिल हुन थाले। मलाई सबैले गाली गर्थे, तेरा बाबा त राम्रै कमाउनुहुन्छ त, किन सरकारी स्कुलमा पढिस्? राम्रो कलेज गएको भए हुन्थ्यो नि। राजधानीमा त धेरै महँगा महँगा कलेजहरू छन्, तिमीले चाहेको विषय पढ्न पाउँथ्यौ भनेर केही साथीहरूले मलाई अनुरोध गरेका थिए, या मलाई त्यसरी नै भनेका थिए, आफ्ना शब्दहरूबाट व्यक्त गरेका थिए। मैले साथीहरूलाई भने, यहाँ महँगा कलेजमा धेरै खर्च गरेर बाउ आमालाई शून्यतामा बदल्नुभन्दा म सस्तो कलेजमा पढेर
आफूलाई पोख्त बनाउन चाहन्छु। राम्रा पनि आफू हुनु पर्यो नि। कलेज कस्तो छ के छ भन्न पनि आफूले पनि राम्रो परीक्षा दिन सक्यौँ या राम्रो पढ्न सक्यौँ या राम्रो अध्ययनशीलतामा आफूलाई वृद्धि गर्न सक्यौँ भने जति आफूले मन नपराएका कलेजहरूमा पनि गएर पढ्यो भने राम्रो हुनसक्छ। हो म यसरी नै साथीहरूलाई सुझाव दिन्थेँ। उल्टो साथीहरू हाँस्थे र टाढ्थे, कुरै रोक्थे। हो त्यसरी सुरु भएको मेरो कलेज जीवन एक दिन अकस्मात मेरो र आकाशको भेट भयो। उसको नाम आकाश भट्टराई रहेछ। म शुभेच्छा चौलागाई थिएँ। ऊ भट्टराई, म चौलागाई। हामी फरक थरको थियौँ। हाम्रोतिर चौलागाई थर भएका धेरै हुन्थे। एक दिन मेरो र आकाशको भेट भयो। जसरी कलेजभन्दा फरक तरिकाले हामी कलेजभन्दा बाहिर वनभोज कार्यक्रममा गएका थियौँ। काभ्रेको डोलाल घाट भन्ने ठाउँमा हामी वनभोजका लागि गएका थियौँ कमलजी। त्यही समयको कुरा हो। जीवनले कोल्टी फेरेको दिन हो त्यो मेरो। अनि आज जस्ताको तस्तै जहाँबाट आए त्यहीँ पुगेको दिन हो मेरो। त्यसैले यो कथा आँसुमा चोपेर लेख्दैछु। मसीले भन्दा बढी आँसुले लेखेको पत्र हो यो। मसीले भन्दा बढी आँसुले बोलेको कथा हो यो। मेरा मनले भन्दा बढी आँसुले भाव बोकेको कथा हो। जब आकाश आँखामा आउँछ तब आकाश विस्फोट भएर पृथ्वीमा खसेर मलाई जलाएर लगिदिए हुन्थ्यो भन्ने लाग्छ। किनकि त्यो आकाश यस्तो आकाश रहेछ मलाई तात्काल मात्र दिने हो। त्यस्तै आकाश भइदियो मेरो जीवनमा, कहिल्यै पनि साथमा नआउने आकाश। क्षणिक समयमा तात्काल दिने, त्यसपछि टाढा भाग्ने आकाश। के आकाश थियो? सूर्यभन्दा पनि बढी पोल्ने आकाश। के आकाश थियो? अनि तातो पानीमा उम्लिएको पानीमा डुबे झै जीवन। के जीवन यो? हरेक पटक आफूलाई खुइलाएर फेरि जस्ताको तस्तै भन्न खोज्ने जीवन। के जीवन यो? कसरी व्यक्त गरौँ? यही जीवनबाट गुज्रिएको म भनेर कसरी शब्दहरूमा आफूलाई प्रस्तुत गरौँ? सक्दिनँ म यी शब्दहरूमा आफूलाई जोड्न। सक्दिनँ म यी जीवनहरूलाई आफूप्रति तान्न। उत्साह त फरक तरिकाले व्यक्त हुन खोज्छ। हामी यसरी नै फरक तरिकाले नै भेट भयो। जब म वनभोज अर्थात् पिकनिकलाई असाध्यै रमाइलो पर्व जस्तै रूपमा लिन्थेँ। साथीभाइ सबैसँग जमघट हुने भएको हुनाले मैले यसलाई एक खालको पर्वकै रूपमा लिने गर्दथेँ। त्यसैले होला म निकै रमाउँथेँ वनभोजमा। सोही समय आकाश पनि आयो। हामीले हजार रुपैयाँ तिरेर उक्त वनभोजमा सामेल भएका थियौँ। आकाश निकै खुसी देखिन्थे। हिस्सी परेको, खासै कालो पनि होइन, धेरै गोरो पनि होइन, तर निकै सुहाउने अनुहार, आँखा पनि फरक खालको, अरूभन्दा युनिक आँखा। सबैले नजर लगाउला कि भन्ने डर लाग्ने, चक्लेटी, दुब्लो दुब्लो देख्दा हिस्सी परेको भनिहाले नि। मेरै वैदी हुन्थ्यो भन्ने पहिलो नजरमै। हो त्यस्तै हुन्थ्यो आकाश मेरो वैदी हुन्थ्यो भन्ने। किनभने उमेरले बिस्तारै आफूलाई ढाल्दो रहेछ। केटा मान्छेदेखि कुनै आफूप्रति फिलिङ्स नआउने म खै कसरी आकाशप्रति त्यति धेरै मन डुब्न थाले। आकाशसँग नजिक हुन थालेछु। मनदेखि आकाशलाई वरिपरि देख्न थाले। मनदेखि फट्टा आँखा खोलेर हेर्थे, आकाश साथमा हुँदैन थियो। वरिपरि आकाश साथीहरूसँग खेल्दै हुन्थ्यो। मलाई
केटा साथीहरूसँग खेल्न असाध्यै मन लाग्ने। वनभोजमा गएको भएर होला सबै साथीहरू आफ्नै धुनमा थिए। प्राय धेरै कपाल जोडी थिए। म लगायत केही साथी बाहेक सबैले आफ्ना जोडीहरू चेपेर वरिपरि घुमिराखेका थिए। मैले आकाशलाई पाएको थिएँ, तर म शब्दबाट व्यक्त गर्न सक्दिनँ थिएँ। आकाश मेरा लागि तिमीले समय देऊ भन्न सक्दिनँ थिएँ। धन्न आकाश खाली थियो त्यो समय। त्यसले घरबाट कराए। ममा डर थियो आकाश गएको छ कि। जब सबै आफ्नो तरिकाले व्यस्त भए र आकाश केही पुरुष साथीहरूसँग खेल्दै थियो, त्यसपछि लाग्यो आकाश म जस्तै रहेछ, एक्कल, कसैको पनि प्रिय रहेनछ। साथीहरूले गाईकै हल्ला गर्थे, आकाशलाई त यार पाएँ भने म यो जुनी त के सयौं जुनी त्याग्दै भने पनि त्याग्न सक्छु भनेर। मेरो अगाडि पनि धेरै साथीहरूले आकाशको भयन गर्थे। आकाश जस्तो केटा श्रीमान भयो भने त यार पक्कै जीवन काट्न सक्छु होला, आकाशलाई हेरेर अगाउँछु होला, हो यस्तै भनेर गफ लगाउँथे साथीहरू। त्यसैले होला ममा पनि केही परिवर्तन आउन थालेछ। आकाशप्रति आकर्षण ढल्किन थाल्यो। जब आकाशले मप्रति नजर लगाउँथ्यो म अरूतिर हेर्थेँ। जब आकाश अरूतिर हेर्थ्यो म आकाशलाई हेर्थेँ। धेरै पटक त्यसरी नै हामी दुईको एकअर्का बीच कड्के नजर लाग्यो। तब आकाशले मुख खोलेर भन्यो, किन साथी एक्लै बसेको छौ? उसले परिचय गर्यो, मेरो नाम आकाश हो, मेरो घर हिमाली जिल्ला सोलुखुम्बु हो। मैले पनि भन्दी म पनि एकदमै दुर्गम ठाउँको व्यक्ति हो, मेरो नाम शुभेच्छा चौलागाई, मेरो घर हुम्ला जुम्लाको बिचमा पर्छ। आकाश मलाई हेरे ठुलो ठुलो। ममा पनि केही सुन्दरताको अनुभूति उमा व्यक्त भयो होला सायद। म खासै सुन्दरी भने पक्कै होइन, तर आकाशको नजरमा म सुन्दरी देखिन्छु कि भन्ने अनुभूति हुन्थ्यो। भर्खरै गाउँबाट आएको म के खाऊँ, के लाउँदा ठिक, के खाँदा ठिक भन्ने ममा थिएन। म एकदमै साधारण भएर त्यहाँ गएको थिएँ। अरू साथीहरू फरक खालको ड्रेस, जुन ड्रेसलाई खासै राम्रोसँग पहिचान गर्न या प्रस्तुत गर्न पनि शरम लाग्छ, त्यस्ता खालको ड्रेसमा साथीहरू थिए। तर म मेरो मौलिक ड्रेसमा थिएँ। सही क्रममा आकाश र मेरो भेट भइसके पश्चात आकाशलाई प्रश्न गरेँ, आकाश को छ तिम्रो? कति आयो तिम्रो मार्क्स एसएलसीमा? यसरी नै हामी बिचको साधारण कुराकानी भयो। आकाशले सिधै भन्यो, म राजधानीमा एक्लै बस्छु, मेरो मार्क्स सेकेन्ड डिभिजन हो। पहिला राम्रै थियो पढाइ, बिचमा गएर खेललाई बढी ध्यान दिन थाले। वक्तित्व कला, हाजिरी जवाब यस्ता खालका विभिन्न प्रतियोगिताहरूमा आफूलाई प्रस्तुत गर्न थाले। पढाइले थोरै मलाई फड्को मारिदियो, यति हो। नत्र मसँग धेरै पढ्ने र ठुलो मान्छे भन्ने आशा र विश्वास आफूभित्र थियो। तर खोइ कसरी भनौँ, ती सब पुरा हुन्छ या हुँदैन थाहा छैन। तर मलाई यति थाहा छ, जीवनको एउटा भगाई, एउटा लडाई र एउटै यात्रा हामीले तय गरेका छौँ। कसरी भनौँ कमलजी, यति मिठो बोल्ने मान्छे यति नमिठोसँग छुटिन्छ भनेर कल्पना गर्न नसकेको म, यति मिठो बोल्ने मान्छेमा यति धेरै खोट छ भनेर कहिल्यै पनि कल्पना नगरेको मैले। आज कुन सत्ताले आफूलाई व्यक्त गरौँ? म, मेरो जीवन र मेरो सङ्घर्ष
सजिलै बचाउन सक्दिनँ, बताउन सक्दिनँ। त्यसैले असर पर्छ कि भन्ने डर र चिन्ता आफैप्रति हुन्थ्यो। कोही कसैलाई आफ्नो जीवनको विशेष व्यक्तित्व त बनाए, तर कतिन्जेल भन्ने थाहा भएन। आकाश र मेरो सामिप्यता तिनै वनभोजले जुराइदियो। हामी बिस्तारै बिस्तारै भेट्न थाल्यौँ। वनभोजमा आकाशले थोरै पिएको थियो, मलाई त्यस्तो मन पर्दैन थियो। आकाशले पिए पनि आफूलाई कन्ट्रोल गरेर राखेको थियो। आकाशले मलाई सोध्यो, तिमी पनि थोरै खाऊ न। खाँदैनौ? मैले भने, मलाई यस्तो कहिले मन परेन र नपरोस् पनि। त्यसपछि जीवनका एउटै यात्रा तय गर्ने निर्णय भयो। सबैको आफ्नै खालको टिप्पणी हुन सक्छ जीवन के हो भनेर प्रश्न गर्नुभयो भने, तर मेरो एउटै उत्तर रहन्छ, जीवन धोका हो, जीवन अर्थहीन यात्रा हो, जीवन कहिल्यै नसोचेको कारुणिक कथा हो, जीवन कहिल्यै नभुलेको जीवनको एउटा अविच्छिन्न अङ्ग हो, अनि जीवन जिउन नसक्ने एउटा बाटो। थोरै सोच्नुहोस् फेरि एकचोटि, तपाईँ हामीले सोचे जस्तै के हो त जीवन? के कसरी भनौँ? यस्तो कथा चेली कति पीडित छन्, चेलीप्रतिको आक्रोशता र चेलीप्रतिको निडरता किन हुन सक्दैन यो देश? खोइ त हामी लुटिएको चेलीको जीवन कसले फिर्ता ल्याइदिन्छ? यहाँ बलात्कार भयो, त्यस्ता व्यक्ति हुन्छन् जो व्यक्तिको पहिचान गर्न सक्दैन। यहाँ म पटक पटक बलात्कार हुँदा कसले मलाई हेरिदियो, पटक पटक आफ्नै प्रेमीबाट बलात्कृत भएको म कसरी भनौँ? कसरी भनौँ? मलाई म प्रतिको विश्वास र भरोसा सबै गुमिएको छ। कथा अझै छुट्याउन चाहन्छु कमलजी। घरबाट बाबा आमाले पढ्नका लागि खर्च पठाउँथे। म भने आकाशसँग दिनभरि घुमेर घरमा आउँथे। मेरा बिस्तारै पढाइहरू बिग्रिन थाल्यो। मेरा समय अधिकांश समय आकाशसँग व्यतीत हुन थाल्यो। जब कुनै ठुलो प्रभाव हुन्थ्यो, आकाशले मलाई खोज्थ्यो। साना साना पर्वमा म आकाशलाई पटक पटक खोज्थेँ। उसले पनि मलाई बुझ्थ्यो र मैले पनि हो यही चाहन्थेँ। सम्भवतः बुझ्छ एक दिन, ढिला नभए पनि। अब सार्थकतामा जान्छु म। मैले फेरि पनि भने, यसरी लामो कथा बनाएर तपाईलाई धेरै ओझेलमा पार्न चाहन्न म, किनकि म मेरो जीवन पढेर थाकिसकेको व्यक्ति हुँ। किनकि म आँसुलाई मनदेखि बगाएर आफ्नो जीवन दाउमा राखिसकेको व्यक्ति हुँ म। हो, यसै थाकेको होइन म, यसै जीवनलाई अन्धकारमा राखेको होइन म त मैले म प्रतिको विश्वास र आलोचनाको महसुस गर्न सकूँ। कुरा त्यही दिनको हो जुन दिन आकाश र मेरो सामिप्यता नजिक भयो। आकाश पुरा नसामा थियो। वनभोजमा गएको हामी घर फर्किएका थियौँ। आकाशले मलाई, म थिरमा छैन, तिम्रोमा लैजाऊ न, धेरै बिन्ती गर्यो आकाशले। मैले नाइ भन्न सकिनँ, किनकि साथीको लागि म ज्यान दिन तयार थिएँ। मैले आकाशलाई साथमा लिएर गएँ। आकाश पूर्ण रूपमा रक्सीको मातमा भएको हुनाले हामीले पार्किङमा गएर जुन ठाउँमा हाम्रो गाडी रोकिएको थियो त्यही ठाउँमा गएर ट्याक्सी बोलाएर मेरो रुमतर्फ लगे आकाशलाई।
आकाशलाई रक्सीले पूर्ण रूपमा छोएको थियो जब हामी 2 घण्टाको यात्रा तय गरेर आइसकेका थियौँ र उनले मलाई रुमतिर जाउँ भनेर अनुरोध गरेको थियो। जब माथिएको आवाज व्यक्त गर्दै उसको रुममा या मेरो रुममा उसलाई डर लाग्छ भन्यो। म यस्तो कहिल्यै खान्न थिएँ, आज जीवनमा अन्तिम पटक खाँदैछु। अब म तिम्रो कसम खान्न, मलाई तिम्रो साथमा लिएर जाऊ आज, नत्र म घरबेटीले मलाई निकालिदिन्छ भनेर आकाशले बहाना पारिसकेपछि मैले गाडी रोकेर ट्याक्सीमा आकाशलाई राखेर रुमसम्म लगेँ। जब असनसम्म पुगिसकेपछि मैले आकाशलाई सुटुक्क रुममा छिराएँ। आकाश च्याफी थियो। आकाशको वरिपरि कोही आउला कि भन्ने डर मलाई थियो। मलाई त्यो चिन्ताले बारम्बार छोएको थियो। मैले म प्रतिको प्रश्नहरू आफै उब्जाउँथे। आकाश किन आज मसँग आउन खोजेको छ? आकाश किन मैसँग छ आज? हो यस्तै मैले सोचिराखेको थिएँ जब आकाशलाई मैले बल्ल बल्ल रुमबाट छिराएँ। आकाशका खुट्टामा लगाइएको जुत्ता पनि खोलेँ मैले। आकाश लम्पसार थियो। मैले मेरो लागि छुट्टै ओछ्याउनी राख्दै थिएँ। आकाशले मलाई तान्यो, मलाई अङ्गालोमा राख्यो। जब आकाशले आफ्नो अङ्गालोमा मलाई बेर्यो ममा डर उत्पन्न भयो। म आज पक्का लुटिन्छु आकाशबाट भन्ने डर भित्रबाट पलाइसकेको थियो। आकाशले मेरा गुप्ताङ्गहरूमा हात खेलाउन थाल्यो। मलाई झन् डर र चिन्ता बढ्न थाल्यो। आकाश, बेन्ती यस्तो नगर, यो एकदमै गलत काम हो। जीवनमा मैले कल्पना गर्न नसकेको काम हो। तिमी नसामा छौ। आकाश, बिन्ती छ, मलाई नछौ भनेर म गुहार्न थालेँ, रुन थालेँ। आकाशले मलाई अङ्गालोमा बेरेर भन्न थाल्यो, तिम्रो हो म, केवल अरू कसैको होइन। मेरो लागि यति पनि गर्न सक्दैनौ? त्यसो भए मर्थिन्छु भनेर उठ्न थाल्यो। आकाश रक्सीको मातमा थियो। मलाई डर थियो फेरि आकाशले आफूले आफैलाई आत्मदाह गर्छ कि भनेर। त्यसैले मैले आकाशलाई सम्झाएँ, धेरै कोसिस गरेँ। हार खाइसकेपछि मैले आफ्नो जीवनको एउटा अभिन्न अङ्गको रूपमा आफूलाई प्रस्तुत गरौँ भनेर सोचेको छु। त्यसैले खुल्लम खुल्ला आफूप्रतिको आत्मविश्वासहरू बढ्न थालेको थियो। तर जब आकाशले मलाई प्रयोग गर्यो त्यसपछि म नै रहेन। मलाई कहाँ आफ्नो विश्वास लाग्न छोडिसकेको थियो। आकाशले मलाई रातैभर आफूसँग सुतायो। मेरा कुमारित्व लुट्यो। म प्रतिको विश्वासहरू तोड्यो। विवाहभन्दा अगाडि म कोही पुरुषसँग पनि नजिक हुन्न भनेर आफैले आफैलाई खाएको कसमहरू आफैले तोड्न बाध्य भए। कति धेरै कसम खाएको थिएँ मैले म आफूप्रति। जब जीवनले अर्को मोड लिन थाल्यो, खुसी लुटेर कता कता गएर म एउटा ठुलो भुमारीमा परेको छु कि भन्ने महसुस लाग्न थाल्यो। त्यो भुमारीबाट उम्किने कसरी भन्ने महसुस गरेको म अब कहाँ उम्किन सक्दिनँ। म एउटा पन्छीको जालमा परिसकेको थिएँ। मलाई उसले प्रयोग गरिसकेको थियो। रातैभरि चिच्याएँ। म प्रतिको कुमारित्व गुमिसकेको थियो। म प्रतिको आशाहरू पनि बिस्तारै मरिसकेको थियो। मैले मलाई गाली गरेँ, धिक्कार छ। त्यसैले आज यी कवितामा जीवन लेख्दैछु, थोरै तर महत्त्वपूर्ण।
जब आकाश मेरो शरीरका लागि पटक पटक आउन थाले रुममा, उसले भनेको मैले मानिन भने मलाई पिट्थ्यो। यतिसम्म कि म महिनावारी हुँदा पनि उसले जबरजस्त गर्थ्यो। हो, सुरुमा मलाई आकाश असाध्यै मन पर्थ्यो, झुटो बोल्नुहुन्न। आकाशले जब जिद्दी बन्धहरू देखाउन थाल्यो, तब आकाशका केही व्यवहारहरूले मलाई चिन्ता डराउन थाल्यो। जब म आकाशलाई फोन गर्थेँ, व्यस्त छु मात्र भन्थ्यो। पढ्दैछु, खाली पढ्दैछु र साथीसँग छु, बाहेक केही भन्दैनथ्यो। एकछिनमा कल गर्छु भन्थ्यो। घन्टौँ कुराउँथ्यो आकाशले। एक दिनको कुरा, म रातैभरि आकाशको प्रतीक्षामा बसेँ। मलाई 12 बजेपछि आकाशले कल गर्छु भनेर कुरायो। तर आकाश फोनको एन्सर त के, फोनै अफ गरेर बसिदियो। हो, त्यसैले त होला आकाशको मलाई त्यति धेरै भर लाग्दैन। तर खेलिसकेको भएको हुनाले अर्को जीवनमा लडाइँ गरिसकेकै भएको कारणले पनि हुन सक्छ। ऊ आफूप्रतिको अनुनयपन बाहिर देखाउन चाहन्थ्यो। उसले एक कल गरेन मलाई। सुतेछ या कोहीसँग गएछ त्यो थाहा भएन। तर उसको कल आएन, दुःख लाग्यो मलाई। मैले मजाले मिलाएर ऊप्रति सबै कुरा व्यक्त गर्छु भन्ने सोचेको थिएँ। तर व्यक्त गर्नु अगावै उसले आफूलाई टाढा बनाउन थाल्यो। हामी रिलेसनमा रहेको 1 वर्ष बित्न नपाउँदै आकाश मबाट टाढिन थाल्यो। आजभन्दा 1.5 वर्ष अगाडिको कुरा हो। एक दिन आकाश र म मेरै बारम्बार अनुरोध पश्चात फनपार्क भक्तपुरमा गयौँ। भगवान पलञ्चोक भगवतीको दर्शन गरेर ओह्रालो लागेको हामी। तर जब भगवती माताको दर्शन गरेर हामी ओह्रालो लागिसकेपछि, पलञ्चोक भगवती माताको दर्शन गरेर ओह्रालो लागिसके पश्चात हामी भक्तपुरमा फनपार्कमा पुग्यौँ। थोरै तल माथि थियो पलाञ्चोक भगवती मन्दिर पुग्न हामी काभ्रेको निकै टाढा पुग्नु पर्थ्यो। अझै सिरी भनौँ धुलीखेल पुग्नु पर्थ्यो। त्यहाँ गएर मैले आकाशलाई र आकाशको व्यवहारलाई परिवर्तन गरिदियो भगवान भनेर मागे। आकाशले खै के माग्यो थाहा छैन। मैले अर्को कुरा पनि मागे, भगवान म उधार हो तपाईँसँग, केही कुरा माग्दिनँ, म तपाईँलाई यही भेटी चढाउँछु। आकाशले खाने यी सबै मादक पदार्थहरू भुलोस्, आकाशले मलाई मात्र सम्झोस्। केवल आकाश मेरो मात्र होस् या म पनि आकाशको मात्र हुँ, यसरी मलाई आकाशले सधैँ नराखोस् भनेर मैले भगवानसँग मागे। भगवान त निर्दय रहेछ। कहाँ पुरा गरेर मलाई भगवानले, कति निर्दय रहेछ भगवान। पुरा गर्न चाहेन र खोजेर पनि यति निर्दय रहेछ जीवन। कति गाह्रो छ संसार धान्न। जब हामी फनपार्कबाट घर फर्क्यौँ, यति धेरै झगडा पर्यो हामी दुई बीच। महिनौसम्म बोलचालै बन्द भयो। कारण यही थियो, मैले आकाशले खाइराखेको क्यान बियरको बोतल फ्याँकिदिए अनि आकाशले मलाई मरसन्न हुने गरी पिट्यो, कपाल तान्यो, लसार्यो। फनपार्कमा हेर्नेहरूको लर्को थियो, मलाई कुटेको हेर्नेहरूको लर्को थियो, मलाई छुट्याउनेको कहीँ लर्को थिएन। आकाशको व्यवहारले म अचेत भएर आकाशलाई त्यहीँ छोडेर रुँदै रुँदै घर फर्केँ। आकाशको बाइक थियो, म त बाइकमा गएँ। मैले बनेपा भक्तपुर काठमाडौँ जाने गाडीमा लिफ्ट मागेर काठमाडौँ छिरेँ। असनमा आएर भक्कानिएर रोएँ रुममा। रातैभर रोएँ, दिनैभर रोएँ। 1 दिन 2 दिन गर्दै म
मैले महिनौं दिन आकाशबाट टाढा रहेछु या आफूलाई टाढा बनाएछु। आकाशको जन्मदिनको दिन थियो त्यो। मैले आकाशलाई जन्मदिनको शुभकामना दिनका लागि 12 बजेसम्म कुरिराखेको थिएँ। त्यो दिनसम्म आकाशले मेरो बोलचाल थिएन। आकाशलाई मैले 12 बज्ने बित्तिकै सम्झिएर म्यासेज गर्छु। आकाशलाई यही चाहन्थे, आकाश खुसी होस्, आकाशलाई केही सरप्राइज गिफ्ट पनि दिन्छु भनेर सोचेको थिएँ। म कुरिराखेको थिएँ। घडीमा 11:20 गएको थियो। मलाई 1 मिनेट जाँदा 1 घण्टा गए जस्तो हुन्थ्यो र म 60 घण्टा प्रतीक्षा गरिराखेको छु भन्ने महसुस हुन्थ्यो। 1 घण्टा कुर्न बाँकी रहँदा म आकाशलाई खुसी दिन चाहन्थे। कुरे आकाशको प्रोफाइल हेरिराख्थे। मैले सेड्युल जस्तै बनाएको थिएँ, आलम राखेको थिएँ। फाटा निदाई भने मेरो जागरम अर्थ रहन्न भनेर। 1 महिनापछि म खुसी दिन चाहन्थे। आकाशले खुसी लिन्छ कि लिँदैन भनेर मैले विभिन्न सोचाइहरू मनमा व्यक्त गर्थेँ। 1 महिनासम्ममा त आकाशमा केही न केही परिवर्तन आयो होला। मैले भगवानसँग यति धेरै कुरा मागेर आएको छु, सायद आकाशले पुरा गर्यो होला। यस्तै चाहेर आकाशलाई कुरिराखेको म जब 11:59 गयो तब मैले उनीमाथि लेखेको स्टाटस, उनलाई लेखेको स्टाटस थियो। उनले लेखेको स्टाटस यति बेला पढ्न चाहन्छु र के भयो भनेर भन्न पनि चाहन्छु। मैले लेखेको थिएँ, प्रिय आकाश, 1 महिनापछि त्योभन्दा धेरै मायासहित तिमीलाई जन्मदिनको शुभकामनासहित केही कुरा लेख्न मन लाग्यो। हिजो पनि तिमी मेरै थियो, आज पनि मेरै र भोलि पनि मेरै। मलाई आशा छ तिमीले जुन बाटो रोजेको थियो त्यो बाटो भुलिसक्यो भनेर। मलाई आशा छ तिमीले जुन कुरा आफूलाई व्यक्त गरेका छौ या आफूप्रति जुन कुरा राखेका छौ त्यो कुराहरू त्यागिसकेछौ भनेर। किनकि म त्यही 1 महिनाको प्रतीक्षामाथि अब छु। तिमीले मेरा प्रतीक्षा भङ्ग गर्ने छैनौ भनेर आशा गरेको छु। तिमीलाई 1000 जुनीसम्म मेरै भएको हेरिरहन्छ। त्यसैले तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। आकाश, तिमीलाई जन्मजन जुनी जुनी तिमीलाई खुसी मिलोस् हो, यस्तै भनेर मैले शब्दहरू व्यक्त गरेर उप्रति जन्मदिनका भाव प्रस्तुत गर्न तयार भएको थिएँ। घडीमा 59:48 गएको थियो। मुटु टुक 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 भएको थियो। जब घडीमा 12 बज्यो त्यस पश्चात मैले फेरि आकाशको प्रोफाइलमा सबैभन्दा पहिले म्यासेज गर्ने सोचे, जुन मैले लेखेको स्टाटस थियो। त्यसैले मैले उसको प्रोफाइल खोलेँ। टाइमलाइनमा स्टाटस राख्न के खोजेको थिएँ त्योभन्दा 15 सेकेन्ड अगाडि एउटा स्टाटस पोस्ट भइसकेको रहेछ, जहाँ सुरुमै लेखिएको थियो, मेरो ओठो, मेरो धड्कन, मेरो संसार, मेरो जीवन हो, यस्तै लेखिएको थियो। अनि यस्तै यस्तै लेखिएको थियो। तिमीले दिएको खुसीले म आज आफूलाई उत्साहित मानेको छु। तिमीले दिएको आशाले म आज आफूप्रति सज्जन मानेको छु। त्यसैले होला आकाश, आज मैले तिमीलाई पाएको छु र खुसी भएको छु। मलाई यी धन सम्पत्ति भन्दा प्यारो तिमी लाग्छ।
तिमीलाई मुटुमा सजाएको छु मेरो मुटु आकाश। तिमीलाई जन्मदिनको लाखौं लाख शुभकामना। यसै गरी हजारौं जुनीसम्म तिम्रै हुन पाऊ, तिम्रै काखमा रुन पाऊ। तिम्रो सिन्दुर यसरी नै हजारौं जुनी रंगै राख्न पाऊ। आकाश, once again happy birthday उही तिम्रो प्यारी। यसरी लेखेको स्टाटसमा पढ्दै छागाबाट खसे जस्तो भए। मैले एसएमएस गर्न लागेको त्यो स्टाटस थप्प रोक्यो। मेरो हात काँप्यो, शरीर लारक लुरुक्क भयो। म लरबराए पछाडि, म बेडबाट पछाडि भुइँमा पुगेछु। म आफूलाई चिन्न छाडिसकेको थिएँ। मैले कस्तो माया गरे भनेर मुटुमा हानेर रुन थाले। रातको 12 बजेको थियो। पल्लो कोठामा डिस्टर्ब हुन्छ भन्ने डर थियो, तर रुन्थे म। कतै माया पाउँछु कि भनेर आश गरेको म, 1 महिनामा सुध्रिन्छ कि भनेर आश गरेको म, भगवान त पनि निर्दय रहेछस् भन्दै रुन थाले। भगवान तलाई मैले यति त मागेको थिएँ आकाश मेरो होस् भनेर, तर तैँले त आकाशलाई टुटाइदिस, आज मलाई एक्लो बनाइदिस भन्दै रुन थाले। म पछाडि मलाई सम्झाइदिने कोही थिएन। उता आकाश अर्कैको श्रीमान रहेछ। यति धेरै झुट बोलेर मलाई वर्षौंदेखि गुमगाममा राखिदियो। म गुमनाममा रहिरहँदा यति धेरै फाइदा लुट्यो उसले। आकाशले कहिल्यै भनेको थिएन कि म विवाहित पुरुष हो भनेर। पर्खेको थियो आकाश। 18-19 वर्षको युवा विवाहित हो भनेर म कसरी बताउन सक्थे। तर गिर्दै गयो आकाश यतिसम्म कि मसँग पनि र मैले जीवनमा नसम्झिने गरी गिरेर गयो आकाश। रातभरि रोए म। शरीरले काम गरेको थिएन। आत्मविश्वास सबै घटेको थियो। वरिपरि बादलले मलाई सरापी राखेको थियो। आकाशले मलाई गाली गरिराखेको थियो। किन यस्तो माया गरिस् भन्दै आफ्नै पीडा व्यक्त गरेका थिए। म सुन्ने र मौनता आफूलाई प्रस्तुत गरिराखे। त्यसैले मैले म र मेरो जीवन आफूप्रति होइन अरूप्रति समर्पित हुन या गराउन बाध्य भएको छु। के कसरी भनौँ, जीवनको एउटा लडाइँले मलाई बिर्सिदिएको छ। जीवनको एउटा भयानक युद्धले म प्रतिको विश्वास र म प्रतिको आस्थाहरू पनि बिस्तारै मरेको छ। रातैभरि रोएको म कति बेला उज्यालो होला र म आकाशलाई जन्मदिनभन्दा अगाडि मेरो मृत्युको खबर सुनाउँछु भनेर आश गरिराखेको। उज्यालो कहिले हुन खोज्दैन। म रुन्छु, कराउँछु, छटपटिन्छु, पछारिन्छु। कहिले उज्यालो भएन। चिसमिसी थियो। 4 बजे मैले आकाशलाई फोन हाने, उठाएन। एकचोटि, अर्कोचोटि गरे, अर्कोचोटि पनि उठाएन। आकाशलाई मेरो अर्को नम्बर थाहा थिएन। भर्खरै मात्र लिएको थिएँ मैले। नयाँ मोबाइलमा 2वटा सिम जान्थ्यो। अर्को नम्बरबाट मैले आकाशलाई फोन गरेँ। तत्काल फोन उठ्यो। सायद मेरो 2वटा अघिल्लो कलले नै उसलाई बिउजाइसकेको थियो। त्यसकारण उसको छिट्टो फोन उठ्यो। फोन गर्ने बित्तिकै हेलो, को बोलेको भन्यो आकाशले। मैले सिधै भने, आकाश, सबैभन्दा पहिले तिमीलाई जन्मदिनको शुभकामना। रुँदै मैले भने, र अर्को ध्यान थिएर सुन, तिम्रो नाममा चिठी लेखेर म मर्दैछु आकाश। तिमीलाई यो खुसीको खबर सुनाउँदैछु।
मलाई जिउँदै मार्यो आकाश, मेरो शरीर लुट्यो, मेरा सब थोक तिमी हौ भनेर मैले सोचेको मेरो जीवन बिर्सियो आकाश। धिक्कार छ तिमीलाई अनि तिमी जस्तो पापी पुरुषलाई। मलाई मेरो इज्जतलाई तिमीले खेलवाड गर्यो आकाश। तिमी जस्तो पापी त यो संसारमा बाँचेको अर्थ रहन्न। तिमीलाई त थुक्न पनि लायक छैन। अब म मरिदिन्छु अनि हाँसी हाँसी जिएर बस, यस्तै भनेर मैले फोन काटिदिएँ। त्यसपछि आकाशको बारम्बार फोन आउन थाल्यो, मेसेज आउन थाल्यो। यस्तो होइन, अर्कै हो, यस्तो हो, उस्तो हो भनेर मलाई कन्भिन्स गर्न लागेको थियो। तर म 1% पनि कन्भिन्स हुन चाहिन। आकाश मलाई फोन गरिराख्थ्यो, मैले फोन काटिराखेँ र म एकदमै आक्रोशित थिएँ। म रिसाहा भएको थिएँ। म प्रति पूर्ण रूपमा मनमा पाप पलाइसकेको थियो। अब म मरिदिन्छु भन्ने मैले आँट गरिसकेको थिएँ। हातमा चक्कु बोकिसकेको थिएँ। यता सम्झिन्छु बाबा आमा जल्दी आउनुहुन्छ। बाबा आमाले दिएको यो समर्पित जीवनलाई म कसरी त्यत्तिकै त्यागौँ भन्छु। फेरि उता सम्झिन्छु आकाश अर्कैको अँगालोमा, उता छोरी शहीद, अनि म कसरी सम्हालिन सक्छु र। पटक पटक मर्न खोज्छु, मर्छु भन्छु, हात काटेको छु, रक्तमै भएको छ, तर म मर्न सकिराखेको छैन। सिधै छुरा कसरी रोप्ने आफ्नै शरीरमा, विष खाएर मरौँ भने पसलहरू बन्द छ बिहानै, कसरी कहाँ गएर खाऊँ। म मर्ने प्रयास गरेँ तर सकिनँ। होस् म शरीरको जुनसुकै भागमा होस्, शरीरको मुटुमै छुरा रोपेर मर्छु। हुन त एकचोटि मारिसकेको छ, त्यसले मुटुमै छुरा रोपेर गइसकेको छ। अब आफै रोप्छु र मर्छु भनेर कोसिस गरिराखेको म बाहिर डङ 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 ढोका ढकढक्यो। म रोइराखेको थिएँ। मैले एकचोटिमा ढोका खोलिनँ, दुईचोटिमा खोलिनँ। रोइराखेको भएर होला अझै ढ्याङ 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 गर्यो। आकाश आएको थाहा पाएको थिएँ भने त म ढोका खोल्थिनँ थिएँ। जब ढोका खोलेँ आकाश हस्याङ फस्याङ गर्दै टाउकोमा हेलमेट राखेर के भयो भन्दै मलाई आँखा तर्न थाल्यो। मैले सिधै भने खबरदार त एक पाइलाभित्र छिरिस भने तँलाई पनि मारिदिन्छु, म पनि मरिदिन्छु। त नआइज यहाँ, म तेरो नाममा पत्र ताकि नाम पनि नलेखी मरिदिन्छु। त खुसी भएर बाँच। त जस्तो पापीको अनुहार हेर्नु छैन, तुरुन्तै जा गेट आउट भन्दै म कराउन थालेँ। रुन थाल्यो। मेरो जन्मदिनमा यस्तो श्राप नदिन भन्न थालेँ। मैले सिधै उसलाई श्राप्न थालेको थिएँ, तेरो जीवनमा कहिले भलो नहोस्, तेरो घर छिट्टै बिग्रियोस् भनेर यत्तिकै गाली गरेर बेसरी मैले नराम्रोसँग भन्न थालेँ। म होसमा थिइनँ, बेहोसमा थिएँ। मर्न खोजिराखेको थिएँ। म मर्छु भनेर छुरा मुटुमा रोप्न लाग्दाखेरि मलाई झापड हानेर खोस्यो आकाशले, बचायो। तर मर्नु न बाँच्नु गरेर सदाका लागि टाढा भयो आकाश। आकाशले मेरो मोबाइलमा भएको सबै डिटेल्सहरू डिलिट हान्थ्यो। उसँग भएका च्याट, उसँग भएका फोनहरू, मेरो इभन उसको नम्बर समेत मेरो फोनबाट डिलिट गरिदियो। त्यसपछि आकाशले भन्यो, तिमीलाई म कहिल्यै पनि राम्रो हुने छैन, त्यसैले म तिमी बस्ने ठाउँ, तिम्रो पढ्ने ठाउँदेखि लिएर सबै ठाउँबाट टाढा हुन्छु। तिम्रो जीवनमा म कहिल्यै फर्केर आउने छैन। हो, मेरो गल्ती भयो, यस्तै छ मेरो जीवन। मलाई त्यो पुरुषको लेभलमा नहेर, र अपेक्षा म तिम्रो जीवनमा फर्केर आउँदिन भन्दै आकाश बाहिरियो। मनदेखि माया गरेको म आकाशले शरीर लुटेर मलाई एक्लो पारेर गएको छ। अब आकाश त पाउँदिन,
न त उसको खुसी पाउँछु न त म खुसी हुन पाउँछु। बिस्तारै एक कान दुई कान मैदान हुँदै घरमा समेत पुगेछ। आकाश मेरो बयफ्रेन्ड थियो, थाहा थियो सबैलाई। आकाशको अलरेडी विवाह भइसकेको रहेछ भनेर घरमा बाबा मम्मीले थाहा पाइसकेपछि मलाई मर्ने गरी गाली गर्नुभयो। त कति नबुझ्ने छोरी रहेछस्, धिक्कार छ त जस्तो छोरी पाउनुमा पन्दै आमा क्रुन पाए मसँग। मैले आमालाई सम्झाउन खोजेँ तर आमाले एक शब्द नबोल भन्दै मलाई गाली गरेर फोन राखिदिनु भयो। बाबा त त्यसै पनि मसँग रिसाइसक्नु भएको थियो, तैपनि फकाउन खोजे बाबाले मेरो फोनलाई रिसिभ गर्न भएन। अङ्कललाई फोन गरे, यस्तो यस्तो हो अङ्कल, पकाइदिनुहोस् न बाबालाई भन्थे। तर कसैले पनि मेरो कुराकानी मेरो बारेमा बुझ्नै खोजेनन्, मेरो जीवन नै सोच्न खोजेनन्। म तडपिएर छटपटाइ राखेको थियो वरिपरि। म यसैमा ठिक छु, मैले यसै सोचेँ र म मेरो कथा जीवनबाट टुङ्ग्याउन चाहन्थेँ। आफ्नै कथाबाट आफैले पिल्सिएको नारीको रूपमा व्यक्त गर्न बाध्य भए। परिवारले मलाई त्यो दिनदेखि आजसम्म एक कल फोन गरेको छैन। त्यति ठुलो पाप त मैले पक्कै गरेको थिइनँ, तर पाप गरेको महसुस भएछ बाबा आमालाई पनि। मलाई कहिल्यै फोन गर्नु भएन आजसम्म पनि। आज 1 वर्ष बित्यो। चाडपर्व पनि मैले रोएरै बिताएको छु, किनकि बाबा आमा परिवार कहिले पनि साथमा पाएको छैन। यो सब त्यही पापी त्यही अधर्मी आकाशले गरेर हो। धिक्कार छ आकाश तँलाई, तँलाई पाप लाग्छ आकाश। तैँले मेरो आमा बाबाको खुसी खोजिस्, तँलाई पाप लाग्छ आकाश। तैँले मेरो जीवन लुटिस्, शरीरका लागि मलाई खेलौना बनाइस्, पुतली जस्तै सोचिस्। धिक्कार छ तँलाई त भेटे पनि थुक्न मन लाग्छ आकाश। तू आकाश, तैँले कहिल्यै पनि खुसी पाउने छैनस्। तैँले मेरो बाबा आमाको खुसी खोसेको छस्, तैँले मेरो जीवन लुटेको छस्। त्यसैले तेरो अगाडि तेरो सामिप्यतामा म कहिल्यै पनि प्रवेश गर्ने छैन। हो त खुसीले बाँच, अबदेखि तँलाई म कहिल्यै पनि कुनै तरिकाले पनि डिस्टर्ब गर्न आउने छैन। उही तेरो अभागी, उही तेरो असक्षम प्रेमिका, उही तेरो खेलौना अपेक्षा। हाल काठमाडौँ। दर्शकबिन, अपेक्षाको यो कथा तपाईलाई कस्तो लाग्यो? अपेक्षाको यो जीवन भोगाइ हो। पुरुषप्रतिको अविश्वास पनि यो कथामा जोडिएको छ। हुन त सबै पुरुष अपेक्षाले भने जस्तै हुन्छन् भन्ने त कहीँ कतै छैन, तर कहीँ कतै घृणा र चोट जीवनमा व्यक्त नहोस् भन्ने चाहन्छु। अपेक्षा, धैर्य गर्नुहोस्। तपाईँको जीवनमा एउटा खाडेलमा तपाईँ पर्नुभयो। तपाईँ जीवन त त्यस्तै खाडेलभित्र प्रवेश हुन्छु भनेर नसोच्नुहोस्। हो, गल्ती र चोट सबै चिज कहीँ कतैबाट कहीँ न कसै गरी व्यक्त हुन सक्छ, तर आफूलाई सामान्य रूपमा व्यक्त गर्नु, आफूले आफूलाई सरलतामा व्यक्त गर्नुहोस्, सधैँ खुसी मिल्छ। अपेक्षा, तपाईँको सन्देश मलाई थाहा छ पुरुष अपराधी पनि हुन्छ भनेर। तपाईँले कथामा लेख्न सक्नु भएको छैन, तर तपाईँको कथाले त्यही बोकेको छ। तर सबै पुरुष अपराधी हुँदैन। तपाईँको जीवनमा छिट्टै खुसी छाओस्, यही कामना छ। र दर्शकबिन, आजको यो शनिबारी श्रृङ्खलाभित्रको अर्को नयाँ अङ्कमा तपाईँले यो कथा सुन्नुभयो। कथा कस्तो लाग्यो? तपाईँले यो कथा
कमल सरगमको अफिसियल युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। केही त्यस्तो सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने कृपया कमेन्टमा लेखिदिनुहोला। हामी अर्को नयाँ अङ्कमा नयाँ सोच र नयाँ विचारको साथमा नयाँ ढङ्गबाटै प्रस्तुत हुने भाषाको साथ यो कथाबाट म ओझेल पर्छु। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।